श्रावण महिनाको अन्तिम सोमबार शिव मन्दिरहरू भक्तजनको उपस्थितिले भरिभराउ देखिन्छ। घण्टौँ लाइनमा बसेर पनि आफ्नो पालोको प्रतीक्षा गरेका भक्तहरू देख्दा हिन्दू धर्मप्रति कति आस्था र विश्वास रहेछ भन्ने प्रमाणित हुन्छ। लाखौँ भक्तजनको आस्थाको धरोहर सिद्ध बाबा मन्दिरमा प्रकृतिले साथ नदिँदा, सरकारले चासो नदेखाउँदा भक्तजनलाई आउन जान निकै असुविधा भएको देखिन्छ। यसै सन्दर्भमा सिद्ध बाबा मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष सन्तोष शेरचन, हामीलाई प्रकृतिले साथ दिएको छैन, हामी यो कुहिरे भिरको हामी मुखमा छौँ र सँगसँगै नेपाल सरकार स्थानीय निकायको यो सडकप्रतिको बेचासोको अथवा चासो नदेखाएको कारणले गर्दा र हाम्रो यो भिरखण्डमा अवस्थित रहेको कारणले गर्दा यहाँ एकदमै आउने भक्तजनहरूको हामीलाई त्यो आउने क्रममा असुविधा भएको छ। नेपालका थुप्रै मठ मन्दिरहरूको अवस्था चिन्ताजनक छ। लाखौँ धर्मावलम्बीको आस्थाको धरोहरलाई संरक्षण गर्ने दायित्व राज्यको हो, त्यसप्रति राज्यले खासै उत्तरदायित्व वहन गरेको देखिँदैन। यिनै धार्मिक धरोहरलाई संरक्षण गरी धार्मिक पर्यटक भित्राउन सकेमा आर्थिक समृद्धिको ढोका सहजै खोल्न सकिन्छ। त्यसतर्फ सरकारवाला निकायले चासो दिनै पर्छ। मानिसहरू मठ मन्दिर शिवालय आफ्नो मनोरथ पुरा होस् भन्ने हेतुले पुग्दछन्। त्यसैले पनि भिडभाड हुन्छ भन्नुहुन्छ मन्दिर व्यवस्थापन समितिका सदस्य लक्ष्मी प्रसाद बस्याल। जुन लक्ष्यमा पुग्नु पर्ने थियो त्यो लक्ष्यमा पुग्ने भएको हुनाले यहाँ चाहिँ बढी भिड लाग्ने गरेको छ। यो सबैलाई थाहा भएकै कुरो हो र हामी पनि त्यसैमा आफ्नो शक्ति आफ्नो विवेक बुद्धि भ्याएसम्म यहाँ आउने जुन यो हिजो हावाहुरीले यहाँका भक्तजनहरूलाई फुल प्रसाद बेच्नेहरूलाई चाहिँ उडाउँथ्यो त्यसको कारण हामी यो भवन बनाउन सफल भयौँ। भगवान भोले बाबा आशुतोष हुनुहुन्छ। भक्तको सानो तपस्यामा पनि प्रसन्न हुने भोले बाबाप्रति आस्था राखेर श्रावण महिनामा मन्दिर पुग्नु राम्रो हो भन्नुहुन्छ नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुलम बुटवलका प्रमुख संरक्षक माता देवमाया भट्टराई। जब देवता र दानवहरूको लडाइँ भयो, जब देवताहरूले हारे, त्यसपछि उनीहरूसित सम्झौता गर्दाखेरि हामी पृथ्वी मन्थन गरेर अमृत पिलाएपछि हाम्रा देवताहरूको जित हुन्छ भने भगवान् शिवजीले सबै भगवानहरूलाई भनेको हुनाले जब पृथ्वी मन्थन भयो त्यसपछि अमृत निस्केला भन्दा विष निस्कियो। विष निस्किएपछि फेरि पृथ्वी मन्थन गरेर विष निस्के। विष निस्के शिवजीले त्यो विष हत्केलाले निकालेर अर्पण पिउनुभयो। पिएपछि उहाँलाई जलन भयो। जलन भएपछि माता पार्वतीले शिवजीलाई जल चढाएपछि यो प्रचलन सुरु भएको। वैदिक सनातन हिन्दू धर्मले सत्कर्म गर भनेर सिकाएको छ। हामी भगवान्प्रति आस्था र विश्वास राखेसँगै आफूले पनि सही कर्म गरी अगाडि बढ्यौँ भने जीवन पनि उज्जवल हुन्छ। त्यसका निम्ति सदैव सकारात्मक सोच र असल कर्मको मार्ग अवलम्बन गर्नु नै उपयुक्त हुन्छ। बुद्ध समुदाय टेलिभिजनका लागि क्यामेरामा नरेश अधिकारीका साथ खेमराज रेग्मी बुटवल।